यसले नै मान्यता पाउँछ त्यो अरूले मान्यता पाउने स्थिति पनि बन्दैन भन्ने किनभने यो प्रक्रियाका सबै पूर्व अध्यक्ष निवर्तमान अध्यक्षदेखि अब यसमा संस्थापनमा भूमिका खेल्नेहरू सबै सबै नै यसैमा केन्द्रित भएको हुनाले म त खुसी छु यहाँ मलाई पनि टेन्सन भयो मलाई पनि टेन्सन भएको थियो क्या फेरि त्यो हाम्रो माओवादी पार्टीसँग सम्बन्धित साथी पनि कोही कतारे कोही कतारे यो चित्र भयो भने जस्तो लागेको थियो अहिले सबै साथीहरू एकै ठाउँमा देख्दा म धेरै खुसी पनि छु र साथीहरू सबैलाई धन्यवाद पनि भन्न चाहन्छु अब यो खालि एनआरएनको एकता मात्रै होइन यो नेपाली जनताको एकतालाई पनि तपाईँहरूले दिएको सन्देश हो अप्ठ्यारोको भित्रबाट पनि नेपालीहरूले वे आउट खोज्न सक्छन् भन्ने एउटा सन्देश पनि छ एकताको सन्देश पनि छ क्षमताको सन्देश पनि छ लिडरसिप क्वालिटी चाहिँ अप्ठ्यारोको भित्र पनि लिडरसिप क्वालिटी नेपालीहरूले राख्छन् भन्ने मेसेज पनि यो भित्र छ यद्यपि चुनौती पनि हुने नै भए जटिलता पनि हुने नै भए अब हामीले पनि देशमा त्यस्तै यस्तै केही न केही नयाँ गर्दै देशलाई अगाडि बढाउने कोसिस गरेका छौँ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ संविधान सभा भनौँ शान्ति सम्झौता भनौँ अहिले भर्खरै एमसिसीले के दुर्घटना ल्याउने हो कि भन्नेलाई हामीले अनेक गरेर टारियो नि जे भयो टार्यौँ यो सबै सबै चाहिँ कुराहरूबाट नेपाली राजनीतिज्ञहरू पनि वे आउट निकाल्न सिपालु नै छन् र विदेशमा रहने नेपालीहरू पनि आफ्नो भित्रको एकता बचाउनको लागि वे आउट निकाल्न सक्छन् भन्ने एकचोटि फेरि पुष्टि भएको मैले ठान्छु यसलाई त्यही रूपमा बुझ्नु नै उचित हो भन्ने पनि मलाई लाग्छ अब अरू साथीहरू पनि जो अलिकति त्यस्तो भयो शेषजी मैले बुझ्न सकेको छैन उहाँ किन त्यसो गर्नुभयो त्यसको अर्थ के हो मैले अहिले फेरि सोध्न पनि चाहेको छैन है तर के कारणले त्यस्तो त नहुनुपर्ने भने जस्तो लाग्छ अब मौका मिल्यो भने उहाँलाई पनि यस्तो नगरौँ यहीँ जोडिने उपाय खोजौँ भन्ने सल्लाह दिने विचार छ त्यसले केही कसैलाई नै मद्दत गर्दैन त्यसले देशलाई नै फाइदा गर्दैन भन्ने हो हिजोदेखि संविधान बनाउने बेलामा पनि नागरिकता सम्बन्धी निकै ठुलो डिबेट भयो हामी चाहिँ र म आफै चाहिँ पार्टीको अध्यक्षको हैसियतले यो नागरिकता सम्बन्धी समस्या जो थियो दोहोरो नागरिकतावाला कुरो यो समाधान गर्नुपर्छ संविधानमै व्यवस्था गर्नुपर्छ भनेर लडियो पुरै सफल हुन त सकिएन तर जे भए पनि त्यसलाई सम्बोधन गर्ने काम चाहिँ हामीले गरिएकै हो र अब अहिले पनि सर्वश्रेष्ठ खाता खोलो है आज नै सर्वश्रेष्ठ बचत र मुक्ति खाता अहिले पनि तपाईँहरूले जसरी चाहिँ अब यहाँ अहिले डिमान्डहरू राख्नुभएको छ केही कुराहरू यसको लागि पार्टीको तर्फबाट मलाई लाग्छ हाम्रो गठबन्धनको तर्फबाट पनि सबै राजनीतिक दलको तर्फबाट पनि तपाईँहरूलाई सहयोग हुन्छ सत्तापक्ष प्रतिपक्ष भन्ने यसमा हुँदैन हामी सबै नै किनभने तपाईँहरूले विदेशमा रहेर रेमिटेन्सको चाहिँ माध्यमबाट मात्रै होइन प्रत्यक्ष पहलकदमीबाट पनि यहाँ भौतिक पूर्वाधारदेखि लिएर नेपालमा चाहिँ दुःख कष्ट पर्दा चाहे महाभूकम्प जाँदाखेरिको चाहिँ विषम परिस्थितिमा तपाईँहरूले गरेको सहयोगको कुरा होस् एनआरएन एज ए होलले गरेको सहयोगको कुरा होस् या COVID-19 सन्दर्भमा जो यो महामारीका विरुद्ध लड्नको लागि तपाईँहरूले गरेको सहयोग होस् या यहाँको भौतिक पूर्वाधार विकास निर्माणमा चाहिँ आफ्नो ठाउँबाट गर्ने सहयोगको कुरा होस् त्यो धेरै नै ठुलो छ धेरै नै ठुलो छ एउटा हामीले भन्नै पर्छ नेपालमा जति उद्योग धन्दा कल कारखाना उत्पादन वृद्धि गरेर देशभित्रै रोजगारी सृष्टि गर्न सकिएको छैन त्यतातिर चाहिँ हामीले जोड गर्नु छ त्यो आवश्यकता छ तर अहिले तत्काल जादु गर्न सकिने कुरा त थिएन यस्तो बेलामा त तपाईँ विदेशमा रहने नेपालीहरूले जसरी देशको अर्थतन्त्रलाई राजनीतिलाई संस्कृतिलाई सामाजिक सद्भावलाई अभिवृद्धि गर्नको लागि सहयोग गर्नुभएको छ त्यो धेरै ठुलो कुरा हो भन्ने मलाई लाग्छ त्यस कारण यो निरन्तरतामा जाओस् अहिले तपाईँहरूले जे विकासको निम्ति भनेर भन्नुभएको छ र संविधानमा पनि केही चिज नयाँ चाहिँ भइदिए हुन्थ्यो खास गरी निर्वाचन प्रक्रियामा पनि किनभने जति मानिसहरू बाहिर रह्यो आफ्नो देशप्रति आफ्नो जन्मभूमिप्रति अझ बढी संवेदना हुने हुन्छ नै त्यस अर्थमा यो खुसीको कुरा हो कि जहाँ गए पनि नेपालीहरू नेपालसँग जोडिन चाहन्छन् वैधानिक ढङ्गले जोडिन चाहन्छन् राजनैतिक ढङ्गले जोडिन चाहन्छन् कानुनी हिसाबले जोडिन चाहन्छन् नैतिक हरेक दृष्टिकोणले जोडिन चाहन्छन् यो खुसीको कुरा हो यो राम्रो कुरा हो यो नराम्रो कुरा होइन किन नेपालप्रति माया ममता त्यति नै छ भन्ने देखिन्छ
जसरी नागरिकताको विषयको समस्या हल गर्नको लागि हामीले तपाईँहरूको चाहिँ मागलाई सम्बोधन गर्न जोड गऱ्यौँ, अझ गर्दैछौँ, अझ त्यसलाई परिमार्जित गर्नेमा छौँ हामी। त्यसै गरी यो निर्वाचन प्रक्रियामा चाहिँ गैर आवासीय नेपालीहरूलाई पनि चाहिँ मतदानको अधिकार दिलाउने, किनभने अहिले अब विज्ञान प्रविधिले त संसारलाई त एकदम सानो भने विभिन्न टेक्नोलोजीबाट पनि गर्न सकिने स्थिति छ भने किन त्योबाट वञ्चित गर्ने लाखौँ नेपालीहरू विदेशमा भएको हाम्रो यथार्थ छ भने उनीहरू पनि यहाँको राजनीतिक नेतृत्व चाहिँ चयन गर्ने निर्वाचित गर्ने प्रक्रियामा किन सामेल नहुने भन्ने कुरा जायज छ। हामी छलफलमा त छौँ, अहिलेकै स्थानीय चुनावमा त सकिने स्थिति भएन, आइ नै हाल्न लागिसक्यो, तर पार्टीहरूभित्र डिबेट छ, डिबेट छ र उपाय खोजी गरेर ती लाखौँ नेपाली जो बाहिर बसेका छन् तिनीहरूलाई पनि भोटिङ राइट दिलाउनेतिर नै बहस छ। म यति चाहिँ अहिले भन्न सक्छु, त्यो दिलाउने बाटो खोजी हुँदैछ, त्यो बाटो खोजेर सायद अब सङ्घ र प्रदेशको चुनावसम्म त्यस्तो चाहिँ वातावरण बनाउन सकियो, आवश्यक कानुन निर्माण गर्ने पनि प्रक्रिया हुन्छ त्यहाँ, त्यो गर्न सकियो भने तपाईँहरूको त्यो डिमान्ड पनि सायद पूर्ति हुन्छ। मैले अहिले लामो भन्नु छैन, म फेरि अर्को टिमहरूसँग पनि अलिक बढी नै व्यस्त छु, यो विचार तपाईँहरूले खोजिराख्नु भएको छ। फेरि एकचोटि तपाईँहरू सबै पदाधिकारीहरूलाई एज ए होल एनआरएन र योसँग सम्बन्धित सबै सदस्यहरूलाई पनि यो सफलताको निम्ति हार्दिक बधाई। तपाईँहरूको कार्यकालमा अझ चाहिँ नेपालसँगको सम्बन्ध पनि अझ घनिष्ठ होस्, यहाँको विकास निर्माण सामाजिक सद्भाव अभिवृद्धिमा पनि तपाईँहरूको योगदान अझ क्वालिटेटिभ गुणात्मक ढङ्गको योगदान होस् भन्ने शुभकामना व्यक्त गर्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।